अभिवादन सबैमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पक्षबाट आज हामी एउटा यहाँ प्रेस भेलाको आयोजन गरेका छौँ सम्पूर्ण प्रेसका साथीहरूलाई स्वागत अनि अभिवादन र तपाईँ हामीले सबैले बुझिरहेका छौँ पहाडमा जाडो त कम्ती भएको छैन तर यसमा राजनीतिक हावा अथवा गोर्खाहरूमाथिको अतिक्रमण भने दिन प्रतिदिन बढ्दो नै छ जसले पहाडको अवस्था गोर्खाहरूको हृदयमा डडेलो सल्काइरहेको स्थिति छ भर्खरै 13 जनवरी 2023 को दिन भारतको सुप्रिम कोर्टमा सिक्किमका ओल्ड बिजनेसम्यान पुराना व्यापारीहरूले सुप्रिम कोर्टमा उनीहरूलाई आयकरमा छुट दिनुपर्छ भन्ने दाबीमा एउटा रिट पिटिसन दायर गरेका थिए जुन रिट पिटिसन 2013 दायर गरेको रिट पिटिसनको जजमेन्ट उसको 10 वर्षपछि 13 जनवरी 2023 हुन गयो रिट पिटिसनमा उल्लेख गरिएका मुद्दाहरूमा त्यस समय पनि उठेको भए तापनि आज जब जजमेन्ट आयो त्यो जजमेन्टले सारा भारतभरिका गोर्खाहरूलाई लाञ्छित तुल्याएको कलङ्कित तुल्याएको स्थिति छ र हामीलाई लाग्छ त्यो स्टेटमेन्टमा त्यो अब्जर्भेसनमा सुप्रिम कोर्टको अब्जर्भेसनमा गोर्खाहरूमाथि जुन टिप्पणी भयो यसमा उनीहरूले आफ्नो अधिकार पाउनको निम्ति अथवा ओल्ड बिजनेसम्यानहरूले आफ्नो अधिकार पाउनको निम्ति गोर्खाहरूलाई जुन प्रकारले औँल्याए त्यहाँ बसोबास गर्ने सिक्किमका सिक्किमे भोटिया लाप्चे नेपाली त्यहाँको मूल रैथानेहरू जसले सिक्किम आफ्नो देशलाई 16 अप्रेल 1975 रेफरेन्डमद्वारा भारतमा विलय गराएका थिए ती रैथाने के अरे भोटे भोटिया लेप्चा र नेपालीहरूलाई उल्लेख गर्दा सिक्किमे भुटिया लेप्चा अनि फरेन अरिजिन विदेशी मूलका नेपालीहरू भन्ने शब्द जुन प्रकारले उनीहरूले रिट पिटिसनमा दायर गरेका थिए उनीहरूको जजमेन्ट उनीहरूले आयकरमा छुट पाए तर गोर्खाहरूको हृदयमा ठुलो छुरा घोप्ने काम भयो ती यस्ता आपत्तिजनक टिप्पणी सामेल गर्ने ती ओल्ड बिजनेसम्यानहरू जसले जसको समूह ओल्ड सेटलर्स एसोसिएसनका नेतृत्वहरूले जसले पिटिसन दायर गरेका थिए उनीहरूले समग्र भारतभरि छरिएर बसेका 1.5 करोड गोर्खाहरूलाई माफी माग्नुपर्छ अनि यो रिट पिटिसनसँग संलग्न रहेर सिक्किमको एडभोकेट जेनरल सुदेश जोशी जसलाई सिक्किम सरकारले कारवाही गर्नुपर्ने उनले स्वयं राजीनामा गरेको कुरा आयो र सिक्किम सरकारको पनि यहाँ कहीँ कतै कमजोरी हामी देखिरहेका छौँ र यसको क्रामकमा कठोर शब्दमा निन्दा गर्दछ सिक्किम एउटा देश थियो त्यो हामी सबैलाई थाहा छ जुन देश भारतमा विलय गराएको हो 1975 भारतमा आइसकेपछि उनीहरू स्वत भारतीय हुनुपर्ने अनि सिक्किममा रहिन्जेल सिक्किम सब्जेक्टधारी सिक्किमेहरू चाहे भोटिया होस् लाप्चे होस् नेपाली होस् कोही पनि सिक्किमे भइहाल्नुपर्ने तर आज सिक्किमको परिचयलाई सिक्किमेको परिचयलाई पनि मेटाउने यो एउटा ठुलो राजनैतिक षड्यन्त्र भइरहेको हामीले देखिरहेका छौँ यो गम्भीर मामिला हो 80% बहुसङ्ख्यक नेपाली भाषी त्यहाँका नेपाली भाषीहरूमाथि यो लान्छना निन्दनीय छ क्रामकमा यसको घोर वत्सना गर्दछ र स्मरण रहोस् हामी यो स्मरण गराउन चाहन्छौँ आजको यो प्रेस भेलाको माध्यमले सिक्किमको सरकार भारत सरकार लगायत सबै सबै भारतीय गोर्खाहरू जसले हामी राष्ट्रियताको कुरा गरिरहेका छौँ भारतमा गोर्खाहरू कसरी आए यस विषयमा बारम्बार हाम्रो थुप्रै इतिहासकारहरूले इतिहास लेखिसकेका छन् दार्जिलिङ
सिक्किम को भूभाग भारतमा स्वतन्त्र भारतमा अथवा पूर्वमा ब्रिटिशको समयदेखि नै सुगौली सन्धिले भित्रिएको यो भूभागमा बसोबास गर्ने गोर्खाहरू बहुसंख्यकमा छन् अनि हाम्रो यो देशमा हामी यो देशको भूभाग यो क्षेत्र भारतमा पस्यो भारतमा पसेपछि यहाँका रुखपात खोला नाला पशु पंछी किरा फटेङ्ग्रा पशु प्राणी सबै भारतीय भए तर यो ठाउँमा बसोबास गर्ने बहुसंख्यक गोर्खाहरूलाई सधैं नै शंकाको दृष्टिले हेर्ने गरिन्छ हामीलाई विदेशीको लाञ्छनाले लाञ्छित गरिन्छ उसो त यो पहिलो चोटी पटक्कै होइन हामीलाई विदेशी भनिएको विदेशीमा शंका गरिएको पूर्वमा नेपाली भाषा मान्यताको समयमा पनि भारतका पूर्व प्रधानमन्त्री मोरारजी देसाईले नेपाली भाषा नै विदेशी भाषा भनेका थिए उनले गोर्खा फौजको कुरा गर्दा गोर्खा फौज उडाइदिन्छु भनेका थिए तर हामीले देख्यौं उनी आफ्नो वचनबाट मुड्नु पर्यो हामीलाई यो पनि थाहा छ भारतमा गोर्खाहरूलाई नेपाली भाषीहरूलाई प्रताडित गरेको 70 र 80 को दशकमा आसाम मणिपुर मेघालय क्षेत्रबाट पूर्वोत्तरबाट नेपालीहरूलाई विदेशीको संख्या दिएर संज्ञा दिएर बहिरागतको संज्ञा दिएर त्यहाँबाट पनि धपाउने काम भयो अनि यो जम्मै कुराहरू हुँदा हुँदै पनि भारतमा स्वतन्त्रता पूर्वदेखि लिएर स्वतन्त्रता पछि पनि पोस्ट इन्डिपेन्डेन्स र प्री इन्डिपेन्डेन्स दुवै समयमा भारतीय गोर्खाहरूले भारतमा आफ्नो घर पाउनु पर्छ बस्ने छारी पाउनु पर्छ भारतमा गोर्खाहरूमाथि सदा सर्वदा यो शंकाको दृष्टिकोण भयो यसलाई मेटाउनको निम्ति गोर्खाहरूलाई एउटा अलग राज्य दिनुपर्छ भन्ने माग भइरहेको सत्य हो अनि हामीले यो माग हाम्रो आर्थिक अवस्था राम्रो छैन हामीलाई डेभलपमेन्ट चाहिन्छ भनेर कदाचित गरिएको थिएन हामीलाई यो माग हामीले यो माग हाम्रा पूर्वजहरू देखि लिएर आजसम्म पनि गरेको माग भारतमा गोर्खाहरूलाई शंकाको दृष्टिकोणले हेरिन्छ विदेशीको लाञ्छना लगाइन्छ हामीलाई हाम्रो राष्ट्रियता चाहियो हामीलाई हाम्रो निधारमा लागेको विदेशीको कलङ्क मेटाउने एउटा स्पष्ट पहिचान चाहियो भन्ने हामीले माग गरेका हौ जसको आधारमा नै भारतमा 1992 सालमा नेपाली भाषालाई मान्यता दिने काम भयो मैले अघि भने मोरारजी देसाईले विदेशी भनेको भाषालाई 1992 सालमा आएर संविधानको मान्यता 8 औं अनुसूची मान्यता दियो त गोर्खाहरू विदेशी हुन् भने नेपाली भाषाले मान्यता कसरी पायो गोर्खा भाषाले मान्यता कसरी पायो अनि सँगसँगै जब आन्दोलन चलिरहेको थियो 86 को आन्दोलन त्यसपछि 22 अगस्त 1988 सालमा दार्जिलिङ एकर्ड भयो भोलिपल्टै 23 अगस्त को दिन भारतको गृह मन्त्रालयले एउटा ग्याजेट निकालेर राजपत्र निकालेर जुन राजपत्रमा गोर्खाहरूको नागरिकतामाथि उनीहरूको जुन मिसकन्सेप्सन छ भूल बुझाइ छ यो भूल बुझाइ ला क्लियर गर्नको निम्ति एउटा राजपत्र निकालेर गोर्खाहरू भारतका खाँटी नागरिक हुन् भन्ने कुरा पनि उल्लेख गरिएको छ त्यसो भए आज सुप्रीम कोर्टले दायर निकालेको जुन अब्जर्भेसन छ जुन जजमेन्ट छ त्यो जजमेन्टमा गोर्खाहरू फरेन अरिजिनका हुन् विदेशी मूलका हुन् भन्ने चीज कहाँबाट आयो यो खोजी गर्नु जरुरी छ हामी यो पनि जानकारी गराउन चाहन्छौँ भारत सरकारलाई जसले यो सुप्रीम कोर्टलाई जसले यो जजमेन्ट दिए उनीहरूले बुझ्नुपर्छ भारतको संविधान 1950 सालमा लागू भएको हो भारतको संविधान लागू भएपछि नै त्यति बेलादेखि नै नेपाली भाषीहरूका नेपाली गोर्खाहरूका शेर्पा यल्मो कागते लगायतलाई ट्राइबल अनि कामी दमाई सार्केलाई सेड्युल कास्टको मर्यादा दिएको विदेशी हुन् भने संविधानले त्यो अधिकार कसरी दियो त संवैधानिक हक कसरी दियो त त्यसपछि सम्पूर्ण एन्थ्रोपोलोजिकल रिपोर्टहरूलाई जाँचेर यहाँको मूल रहथानेको निम मान्यता दिँदै 2003 सालमा तामाङ र लिम्बूलाई पनि यहाँको मूलवासीको रूपमा ट्राइबलको रूपमा मान्यता दिएको छ भने भारतका प्रधान यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले बारम्बार 2014 देखि लिएर 2019 मा पनि उनले
क्याटेगोरिकली एक एकवटा नाम उल्लेख गरेर राई मगर खस गुरुङ नेवार सुनवार थामी बुझेल धिमाल जोगी याखा देवानलाई अनुसूचित जनजाति बनाउनु पर बनाउँछ यो सरकारले भनेर कमिटमेन्ट प्रतिबद्धता दिएका थिए अनुसूचित जनजाति बनाउनु भनेको के हो भन्दा मूल निवासी यो मूल निवासी बनाउने सरकारको कमिटमेन्ट हुँदा हुँदै पनि यही सरकारको क्रममा सुप्रिम कोर्टले कसरी यो अब्जर्भेसन दियो यो ठुलो प्रश्न र षड्यन्त्र हामी देखिरहेका छौँ हामी यो जानकारी गराउन चाहन्छौँ राष्ट्र निर्माणमा अग्रणी भूमिका निर्वाह गर्ने गोर्खा शहीदहरू स्वर्ग मेजर दुर्गा मल्ल विदेशी थिए दलबहादुर गुरु गुरुङ दलबहादुर गिरी विदेशी थिए जङ्गवीर सापकोटा विदेशी थिए रामसिंह ठकुरी जसले राष्ट्रगीतमा सङ्गीत भरे ऊ विदेशी थिए त्यसरी नै हजारौँ हजार आजाद हिन्द फौजमा सुभाष चन्द्र बोसको सेनामा सामेल भएका गोर्खा सेना विदेशी थिए यो ठुलो प्रश्न छ भारत सरकारलाई डम्बरसिंह गुरुङ जो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा थिए हरिबहादुर गुरुङ थिए 1946 सालमा बङ्गाल एसेम्ब्लीमा दार्जिलिङको प्रतिनिधि भएर गएका रतनलाल ब्राह्मण विदेशी थिए त कुन आधारमा यो ओल्ड सेटलर्सले अनि भारत सरकार र यहाँका आम्रा बङ्गाली र बङ्गालका भारतका शासक गोष्ठीले गोर्खाहरूलाई विदेशीको नजरले हेरिरहेका छन् परमवीर चक्र पाउने धनसिंह थापा गन्जु लामाहरू विदेशी हुन् यो प्रश्न ठाडो प्रश्न हामीलाई विदेशीले संज्ञाले औल्याउनेहरूतिर हामी उठाउन चाहन्छौँ हामी विरुद्ध यसरी उठेका लान्छना र कलङ्क मेटाउनको निम्ति नै हामीले पहिचान बोक्ने भारतको सङ्घीय ढाँचाभित्र अलग राज्य गोर्खाल्यान्डले मात्र हाम्रो पहिचान बोक्छ राष्ट्रियता बोक्छ भन्ने हाम्रो अडान हो तर नेतृत्वहरूले बारम्बार चाहे 1988 सालमा होस् चाहे त्यो 2011 होस् चिनारीको निम्ति चलेको आन्दोलनलाई विकासको निम्ति डेभलपमेन्ट एजेन्सीमा सम्झौता भएको विडम्बनापूर्ण हाम्रो एउटा इतिहास पनि रहेको छ हाम्रै भित्रका संवैधानिक पदमा बस्ने बुद्धिजीवीहरू ज्ञानी मानी मानिसहरू हिजोअस्ति मात्रै पनि दार्जिलिङका एकजना नेताले भन्दै थिए हाम्रो कुनै आइडेन्टिटी क्राइसिस छैन भनेर भन्दै थिए चौकीमा बस्यो भने आइडेन्टिटी पाइहाल्छ सत्तामा बस्यो भने आइडेन्टिटी पाइहाल्छ पैसा कमायो भने आइडेन्टिटी पाइहाल्छ भन्ने जुन उहाँहरूको गलत धारणा उहाँहरूले पालिरहेका थिए अहिले के भन्ने त हाम्रा नेताहरूले यति गलत काम गरेका छन् हाम्रै संवैधानिक पर्वमा निर्वाचित भएका मणिकुमार सुब्बा नरबहादुर भण्डारी पवन चामलिङ जस्ता नेताहरूलाई हाम्रा साथीहरूले राजनीतिक नेताहरूले राजनीतिक क्षुद्र राजनीतिक सानो राजनीतिक स्वार्थमा विदेशी नागरिक हुन् भन्ने आरोप लगाएका छन् हामी आफैले आफ्नो घुँडामा बन्चरो हान्ने हामी आफै बन्चरोको बेड हुने जुन काम हाम्रोबाट भइरहेको छ क्षुद्र राजनीतिक स्वार्थमा यो कुरा त्याग्नुपर्छ भन्ने हामी साथीहरूलाई आह्वान गर्न चाहन्छौँ यसबाट हामी यो चिजहरू अनुभव गरिरहेका छौँ अनि साथीहरूलाई यो पनि हामी भन्न चाहन्छौँ आज सिक्किमेलाई जुन प्रकारले प्रहार भयो सिक्किमे नेपालीहरूले यो ठान्दथे हामी सिक्किमे हौँ सिक्किमको रैथाने भएर सिक्किम सिटिजनधारी भएर हामी भारतमा आएका हौँ हाम्रो आइडेन्टिटी क्राइसिस छैन भन्ने उहाँहरूको पनि धारणा थियो तर आज यसले प्रमाणित गरिदियो कि भारतमा गोर्खाहरू सुरक्षित छैनन् हाम्रो राजनीतिक सुरक्षा छैन भन्ने कुरा हामीले आज बुझिरहेका छौँ सिक्किमले 5 मुख्यमन्त्री दिए 5 मुख्यमन्त्री नरबहादुर भण्डारी अशोक चोङ सञ्चमान लिम्बू पवन चामलिङ आज पिएस गोले खै मुख्यमन्त्री भएका सम्प्रदायलाई धरी विदेशी भनिन्छ भने सिक्किमको जनता पनि जाग्नुपर्छ अनि भारतका सम्पूर्ण गोर्खाहरू अब जाग्नुपर्छ सम्मिलित भएर यो हाम्रो क्राइसिस आइडेन्टिटी क्राइसिस हाम्रो यो सङ्कट मेटाउनको निम्ति एउटा मात्र विकल्प भारतमा छ भारतमा गोर्खाहरूको निम्ति एउटा अलग राज्य आज बङ्गालीहरूलाई यो कलङ्क लाग्दैन बङ्गालीहरूलाई विदेशी मूलको भनिँदैन जबकि बङ्गलादेश छ तामिलहरूलाई श्रीलङ्कामा बसोबास गर्ने भए पनि उनीहरूलाई भनिँदैन उर्दू भाषा बोल्ने पाकिस्तानमा भए पनि उर्दू भाषीहरूलाई
विदेशी भनिदैन तर बारम्बार हाम्रो छिमेकी राष्ट्र नेपाल सँग हाम्रो भाषा र संस्कृति र हाम्रो उमिल छ भन्दैमा हामीलाई कलंकित गर्ने भारत सरकारको माइन्डसेट परिवर्तन गर्नुपर्छ गर्नको निम्ति अब सम्पूर्ण राजनीतिक गैर राजनीतिक संघ संस्था देखि लिएर सबै जना नै सडकमा उतरेर यसको विरोध गर्नुपर्छ सिक्किम सरकारलाई पनि हामी आह्वान गर्न चाहन्छौ सिक्किम सरकारले हिजो मात्रै यो रिट पिटिसनको जुन एउटा रिभ्यू छ रिभ्यू पिटिसन फेरि दायर गरेको कुरा हामीले सुन्नमा पाएका छौ रिट पिटिसनको त्यो रिभ्यू कस्तो आउँछ त्यो हेर्नु छ यद्यपि हामीले संसदले ठ्याक्कै बस्नु हुँदैन भन्ने कुरा आज सम्पूर्ण जनगणलाई भारतभरि छरिएर बसेका गोर्खाहरूलाई यो प्रेसको माध्यमले हामी सजग गराउन चाहन्छौँ गोर्खाल्यान्ड मात्र एउटा यस्तो हाम्रो विकल्प हो जसले हामीलाई भारतमा सुरक्षित बनाउन सक्छ नत्र भने सिक्किममा 80% रहेका गोर्खाहरूलाई यो लान्छना लाग्छ भने बङ्गालमा बङ्गालको जनसङ्ख्याको अनुपातमा हामी कति छौँ हामीलाई यो यहाँबाट उच्छेद गर्ने कुनै पनि समय हुनु सक्छ योबाट सचेत हुनुपर्छ भन्ने आज यो प्रेसको माध्यमले आज तपाईँहरू समक्षमा राख्न चाहन्छु